घरमै बसेर लकडाउन भित्र बसेर यो कार्यक्रम आयोजना गरिराखेका छौँ। म यो कार्यक्रममा सम्पूर्ण प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्से, पत्रकार समाज नेपालका अध्यक्ष अनुराधा थापा मगर, त्यसैगरी नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सदस्य सुरेन्द्र राज गोसाई लगायत सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आजको यो कार्यक्रम सुरु गरौँ। सुरुमा मिखाइल लुकासको जीवनी र व्यक्तित्वबारे चर्चा गर्नको निम्ति म पत्रकार समाज नेपालका अध्यक्ष आदरणीय अनुराधा थापा मगरलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद निरजजी। आजीवन समाजवादको पक्षमा साम्राज्यवाद र संशोधनवादको विरोधमा अविराम सङ्घर्ष गर्नुहुने क्रान्तिकारी पत्रकार मिखाइल लुकासको स्मृतिमा हामीले यो बैठक आयोजना गरिरहेका छौँ। यस बैठकका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्से, कामरेड रोहित र सहभागी सम्पूर्णमा अभिवादन व्यक्त गर्दछु। क्रान्तिकारी पत्रकार मिखाइल लुकासको संक्षिप्त जीवनी म यहाँहरू समक्ष प्रस्तुत गर्दछु। मिखाइल लुकासको जन्म सन् 1926 मा कार्पाथियाको पहाडी क्षेत्रको पूर्वी चेकोस्लोभाकियाको भाइस्ना जाब्लोन्का भन्ने गाउँमा एक मजदुर परिवारमा भएको थियो। उहाँको गाउँमा कार्पाथो रुसीहरू बस्थे। तिनीहरू मौलिक स्लाभियाली भाषा बोल्ने गर्दथे। त्यति बेला त्यो ठाउँका मानिसहरू हङ्गेरियाली साम्राज्यको शासनमा सयौं वर्षसम्म बसेका थिए। त्यहाँका विद्यालयमा पनि जबरजस्ती हङ्गेरियाली भाषा बोल्न लगाइन्थ्यो। त्यसैले त्यहाँबाट मानिसहरू संयुक्त राज्य अमेरिका र क्यानाडातिर बसाइ सर्न थाले। पहिलो विश्वयुद्ध पश्चात सम्पूर्ण कार्पाथियाली क्षेत्र चेकोस्लोभाकिया र पोल्यान्डमा गाभियो। त्यहाँको आर्थिक परिस्थिति र अनुत्पादक भूमि तथा जिउनको लागि मानिसहरू सर अमेरिका र क्यानाडातिर बसाइ सर्न बाध्य हुन्थे। परिवारको जेठो छोरा वा छोरीले बसाइ सर्नुपर्ने त्यस बेलाको रीतिरिवाज जस्तै भइसकेको थियो। मिखाइलका पिता सन् 1927 मा क्यानाडा बसाइ सर्नुभयो तथा सन् 1938 मा मिखाइल र उहाँकी आमा पनि हरियाली र स्वच्छ पहाडलाई छाडेर प्रदूषणयुक्त खानीले भरिएको क्यानाडाको ओन्टारियो प्रान्तको सडबरी सहरमा पुग्नुभयो। त्यस वखत खानी मजदुर सङ्घका सङ्गठनकर्ता भएका कारण उहाँका पिता कारागारमा हुनुहुन्थ्यो। त्यति बेला संसारमा ठूलो आर्थिक सङ्कट छाएको थियो। स्लाभियाली वैदेशिक प्रवासीहरूलाई साह्रै भेदभाव, गाली गलौजका साथै शारीरिक हमला पनि गरिन्थ्यो। कम्युनिस्ट भएका कारण उहाँका पिताले धेरै सङ्घर्ष गर्नुभयो। त्यही कारणले मिखाइल पनि कम्युनिस्ट सिद्धान्त र गतिविधिप्रति आकर्षित बन्नुभयो। त्यसमाथि उहाँका काका जर्नेल लुकासले अन्तर्राष्ट्रिय स्वयंसेवक दलको तर्फबाट स्पेनको गृहयुद्धमा नेतृत्व गर्नुभएको थियो। फाँसीवादी फ्रान्कोको तानाशाहीको विरोधमा उहाँ लड्नुभएको थियो। त्यसकारण मिखाइल आफ्ना काकाप्रति गर्व गर्नुहुन्थ्यो। मिखाइलको परिवार खानीको सहर सडबरी छाडेर टोरन्टोमा बसाइ सर्यो। त्यहाँ मिखाइलका पिता र माता कार्पाथो रुसी समाजका सदस्य हुनुभयो। मिखाइल युवा सङ्गठनमा लाग्नुभयो। उहाँ वाद्यवादन सिकाउने तथा कार्पाथियाली नाचको सामूहिक बाजागाजा सिकाउने र युवाहरूको सांस्कृतिक समूहमाझ सङ्गठन गर्न थाल्नुभयो। त्यहाँ सामूहिक बाजा र नाचगानको नियमित कार्यक्रम एवं सांस्कृतिक बैठकहरू हुन्थे। त्यही समाजमा समाजवाद वा मार्क्सवाद, लेनिनवाद र स्टालिनका विचारबारे प्रवचन कार्यक्रमहरू पनि हुन्थे। मिखाइल त्यसबेला भयलिन बजाउने गर्नुहुन्थ्यो। उहाँले किशोरावस्थामा सङ्गीत र कलाको शिक्षा प्राप्त गर्नुभएको थियो। उहाँको अगुवाईमा किशोरीहरूको साङ्गीतिक समूहले टोरन्टोका होटेलहरूमा सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गर्दथे। सन् 1945 को दोस्रो विश्वयुद्धको सुरुमा उहाँले आफ्नो कलेजमा विद्यार्थी हडतालको आयोजना गरी अङ्ग्रेजी भाषी विद्यार्थीको सैनिकीकरणको विरोधमा हडतालको नेतृत्व गर्नुभयो। सोभियत विरोधी प्रचारको विरोधमा विद्यालयसम्म प्रदर्शन यात्रा आयोजना गर्नुभयो। त्यसकारण उहाँ कलेजबाट निष्कासित हुनुभयो। कलेजबाट निष्कासनमा परेको कारण उहाँलाई सबभन्दा राम्रो कलाकार र चित्रकार भएर पनि पढाइ पुरा भएको प्रमाणपत्र दिइएन। उहाँ 2 वर्षसम्म बेरोजगार बस्नु पर्यो, किनभने रोजगारदाताले उहाँबारे कलेजबाट जानकारी लिन्थ्यो र कलेजमा उहाँको नाम कालो सूचीमा राखिएको थियो। त्यसबारे उहाँ 19-20 वर्षका युवा हुनुहुन्थ्यो। दोस्रो विश्वयुद्धका बेला मिखाइल क्यानाडियाली स्लाभ समितिका सचिव हुनुभयो। उहाँले आफ्ना कामरेडहरूसँग मिलेर रुसलाई सहायता कोष मार्फत सङ्गठन गर्नुभयो। उहाँले आफ्नो कला प्रस्तुत गरेर सोभियत लाल सेना र रेड क्रसका लागि लुगाफाटा एवं अन्य भौतिक सहयोगको बन्दोबस्त गर्नुभयो। मिखाइल कम्युनिस्ट पार्टीको सदस्य हुनुभयो, साथै श्रमिक युवा कम्युनिस्ट राष्ट्रिय महासङ्घको सदस्य हुनुभयो। सन् 1947 मा उहाँ कार्पाथो रुसी युवाको तर्फबाट एक प्रतिनिधि भई 100 जवान क्यानाडियालीहरूसँग युगोस्लाभियामा 30 दिनको लागि युवा स्वयंसेवक दलको रूपमा ओम्लडिन्सका निर्माण अभियानमा मद्दतका लागि जानुभयो।
उहाँ चेकोस्लोभाकियाको प्रागमा भएको विश्व युवा महोत्सवमा पनि प्रतिनिधिको रूपमा सहभागी हुनुभयो। त्यसबेला उहाँ 27-28 वर्षका सक्रिय युवा हुनुहुन्थ्यो। मिखाइल क्यानाडा सोभियत संस्थाको सचिवमा चुनिनुभयो र त्यस संस्थाको तर्फबाट धेरै कार्यक्रमहरू आयोजना गर्नुभयो। उहाँले क्यानाडामा सोभियत प्रतिनिधि मण्डलहरूको स्वागत समारोह आयोजना गर्नुभयो। त्यस संस्थाको विभिन्न शाखाहरूमा प्रदर्शन र भ्रमणहरूको आयोजना हुन्थ्यो। तिनीहरूले विभिन्न सोभियत समूहहरू, खेलकुद समूह, प्रतिनिधि मण्डल र सोभियत सरकारका सदस्यहरूलाई पनि स्वागत कार्यक्रम गरे। साथै क्यानाडामा सोभियत व्यापार प्रतिनिधि मण्डलहरूको सम्बन्ध कायम गर्न पनि सहयोग गरे। तिनीहरूले सोभियत सङ्घका बारेमा धेरै पत्र पत्रिका, किताब र पुस्तिकाहरू प्रकाशन गरे। सोभियत चलचित्र प्रदर्शन र तस्बिर प्रदर्शनीहरूको पनि आयोजना गरे। क्यानाडाको सबै भागमा सोभियत जनतासँगको मित्रताको लागि देशव्यापी कार्यक्रमको आयोजना गरे तथा सोभियत सङ्घ र समाजवाद बारे समारोहहरू आयोजना गरे। क्यानाडा सोभियत संस्था र सोभियत जनतासँग क्यानेडियाली मित्रहरूका सबै गतिविधि एवं क्रियाकलापहरू मिखाइल र उहाँका कामरेडहरूले कार्पाथो रुसी क्यानाडियाली समाजको मैत्री भवनमा गर्नुहुन्थ्यो। कार्पाथो रुसी क्यानेडियालीहरूका सबै सदस्यहरू सच्चा बोल्सेविक र अन्तर्राष्ट्रवादी हुन्। मिखाइल त्यस कार्पोडियाली सदस्यहरूका नेता हुनुहुन्थ्यो। सोभियत सङ्घ टुक्रिँदा मिखाइलले नेतृत्व गर्नुभएको संस्थाले नै सबभन्दा पहिले सार्वजनिक रूपले गोर्बाचोभ र तत्कालीन क्यानाडाका लागि सोभियत राजदूत याकुबोलेभलाई संशोधनवादी भनेर निन्दा गर्यो। द्वैमासिक रूपमा नर्थ स्टार कम्पास पत्रिकामा उहाँले गोर्बाचोभ विरोधी व्यङ्ग्यात्मक चित्रहरू कोर्नुभयो। नर्थ स्टार कम्पासमा आबद्ध समूहले गोर्बाचोभ र अन्य संशोधनवादीहरूलाई देशद्रोही भएकोमा निन्दा गर्यो। लुकासले सोभियत सङ्घको सरकार कब्जा गरेको बारे उदाङ्ग्याउने लेखहरू प्रकाशित गर्नुभयो। त्यसकारण 27 पटक सोभियत सङ्घ र त्यहाँका सबै राजतन्त्रहरूको भ्रमण गर्नुभएका मिखाइल लुकासलाई सन् 1990 पछि सोभियत सङ्घ भ्रमण गर्न रोक लगाइयो। मिखाइल लुकास त्यसबेला युवा होइन 64 वर्षका प्रौढ हुनुहुन्थ्यो। नर्थ स्टार कम्पास पत्रिका 20 वर्ष निरन्तर रूपमा प्रकाशन भयो। मिखाइलको कमजोर स्वास्थ्य, कागजको संस्करण संसारका विभिन्न देशमा पठाउन आर्थिक तथा प्राविधिक कठिनाई, आर्थिक समस्या आदि कारणले सन् 2014 मा सो पत्रिका नचाहँदै बन्द गर्नु पर्यो। मुद्रण संस्करणबाट अनलाइन संस्करणमा जाने प्रयास पनि लामो समयसम्म अघि बढेन। अन्तिम अङ्क प्रकाशन गर्दासम्म नर्थ स्टार कम्पास संसारका 60 देशमा वितरण हुन्थ्यो। यो अङ्ग्रेजी, फ्रान्सेली, स्पेनियाली, रुसी र नेपाली भाषामा पनि प्रकाशित हुन्थ्यो। नेपालमा 2068 भदौ 23 गतेदेखि सो पत्रिकाका सामग्री नेपाली भाषामा अनुवाद गरी ध्रुवतारा पत्रिका प्रकाशन भएको थियो। लुकासको नेतृत्वमा सोभियत जनतासँग मित्रता र ऐक्यबद्धताको 3 वटा विश्वव्यापी महाधिवेशनहरू क्यानाडामा आयोजना गरियो। सन् 2001, 2008 र 2011 मा भएका ती अन्तर्राष्ट्रिय बैठकहरूले 11 देखि 14 देशका प्रतिनिधिहरूको सहभागितामा सोभियत सङ्घको पुनर्स्थापना र समाजवादका लागि सङ्घर्ष गर्न सङ्कल्प जाहेर गर्यो। निरन्तर सङ्घर्षकै आगोमा उमेर बढ्दै गए पनि लुकास जवान र जोसिला हुनुहुन्थ्यो। उहाँले पटक पटक हृदयघात झेल्नुभयो। जीवनभर समाजवाद प्रति प्रतिबद्ध मिखाइलले भन्नुभयो, हामी सधैँ समाजवादी विचारधारा लेनिन र स्टालिनको विचारहरूको प्रतिनिधित्व गर्छौँ। हामी सन् 1918 देखि नै क्यानाडामा स्थापित रुसबाट हात झिकदेखि नै यसमा दृढ छौँ। उहाँ भन्नुहुन्थ्यो, समाजवाद प्रति, सोभियत सङ्घको पुनर्स्थापना प्रति, लेनिन र स्टालिन प्रति, अन्तर्राष्ट्रियतावाद प्रति र साम्राज्यवाद एवं संयुक्त राज्य अमेरिका विरुद्ध म समर्पित छु। नयाँ विश्व व्यवस्थाप्रति हामी दृढ छौँ तथा सङ्घर्षप्रतिको हाम्रो सङ्कल्पमा कहिल्यै कमी आउने छैन। भविष्यतिर हेर, सोभियत सङ्घतिर हेर भन्ने भावनाबाट उहाँ प्रेरित हुनुहुन्थ्यो। उहाँले समाजवादको पक्ष र साम्राज्यवाद विरोधी सङ्घर्षमा आफ्नो जीवन अर्पण गर्नुभएको छ। आफ्नो सिद्धान्तप्रतिको निष्ठा र लगन नयाँ पुस्ताको निम्ति मननयोग्य विषय हो। आफ्नो पढाइ, प्रमाणपत्र र रोजगारीको निम्ति केही युवाहरू देश छोड्न तयार हुन्छन्, सिद्धान्त छोड्न तयार हुन्छन् र एक नागरिकको हैसियतले आफ्नो कर्तव्यबाट समेत च्युत हुन तम्सन्छन्। त्यस्ता युवाहरूको निम्ति मिखाइल लुकासबाट अन्तर्राष्ट्रियतावादी भावना, सिद्धान्तप्रति समर्पण र कर्तव्यप्रति दृढ रहने उदाहरण स्मरण गर्नु उपयुक्त हुन्छ। साम्राज्यवाद, नयाँ र पुरानो उपनिवेशवाद तथा विस्तारवादको चङ्गुलबाट नयाँ पुस्ताले आफ्नो देश र कामदार वर्गलाई जोगाउन सङ्घर्षरत रहने सङ्कल्प गर्नु आजको महत्त्वपूर्ण विषय हो। संसारका साम्राज्यवाद विरोधी जनताले साम्राज्यवाद विरोधी अविचलित योद्धा मिखाइल लुकासको सदा स्मरण गर्नेछन्। पत्रकार समाज नेपाल उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछ। धन्यवाद। धन्यवाद। पत्रकार समाज नेपालका अध्यक्ष तथा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य अनुराधा थापा मगरलाई। उहाँले आफ्नो वक्तव्यमा पनि प्रश्न पारिसक्नु भएको छ।
नर्थ स्टार कम्पास क्यानाडाको टोरन्टो सहरबाट नियमित रूपमा प्रकाशित हुँदै आएको पत्रिका हो। त्यसको पहिलो प्रकाशन सन् 1991 मा भएको थियो र त्यसको 7 वर्ष पछाडि सन् 1998 देखि त्यो पत्रिका नेपाल मजदुर किसान पार्टीलाई पनि प्राप्त हुँदै आएको छ र नर्थ स्टार कम्पासको का प्रकाशित विभिन्न सामग्रीहरूलाई समेटेर र साथसाथै नेपालकै पनि विभिन्न राजनीतिक विषयवस्तुलाई समेटेर 2068 साल भदौदेखि अर्थात् सन् 2011 को सेप्टेम्बरमा ध्रुवतारा नामको पत्रिका हामीले नियमित रूपमा प्रकाशन पनि गर्दै आएका छौँ। ध्रुवताराको पहिलो अङ्क को सम्पादकीयका केही कुराहरू म तपाईहरु समक्ष वाचन गरेर सुनाउन चाहन्छु। ध्रुवताराको पहिलो अङ्कको सम्पादकीय विचारको शीर्षक ध्रुवतारा र द नर्थ स्टार कम्पासको मित्रता छ। यसमा लेखिएको छ, क्यानाडाबाट प्रकाशित ध्रुवतारा अर्थात् नर्थ स्टार कम्पासका लेख, रचना, दस्तावेज र समाचारहरू नेपाली भाषामा साभार गर्दै गयौं। सोभियत जनतासँग मित्रता र ऐक्यबद्धताको निम्ति अन्तर्राष्ट्रिय परिषदको मुखपत्र अर्गन अफ द इन्टरनेशनल काउन्सिल फर फ्रेन्डशिप एन्ड सोलिडारिटी विथ सोभियत पिपल हो। रुसको अक्टोबर क्रान्तिपछि रुसी प्रतिक्रियावादीहरूले गृहयुद्ध छेडेका थिए र साम्राज्यवादी देशहरू मिलेर आक्रामक युद्ध छेडेका थिए। त्यसको विरोधमा क्यानाडियाली मित्रहरूले सन् 1918 मा रुसबाट हात झिक ह्यान्ड्स अफ रसिया संस्था मार्फत सोभियत संघ र समाजवादको पक्षमा रुसी जनताको समर्थन गर्दै आएका छन्। ध्रुवतारा, नर्थ स्टार कम्पास र अन्तर्राष्ट्रिय परिषद त्यसैको सिलसिला हो। त्यस संस्थाको आजको उद्देश्य सोभियत संघको पुनर्स्थापना र समाजवादको पुनर्स्थापना हो। सोभियत संघमा समाजवादको अस्थायी हार भएको र लगतै समाजवादको पुनर्स्थापनाको आवश्यकता भएको त्यस संस्थाले लिएको उद्देश्यसँग नेपाल मजदुर किसान पार्टीको दृष्टिकोणमा मेल खान्छ। त्यसकारण नर्थ स्टार कम्पाससँग हाम्रो भाइचारा सम्बन्ध घनिष्ठ हुँदै गएको छ। भदौ 23, 24 र 25 तदनुसार सन् 2011 सेप्टेम्बर 9, 10 र 11 मा हुन गइरहेको अन्तर्राष्ट्रिय परिषदको तेस्रो विश्व महाधिवेशन थर्ड वर्ल्ड कङ्ग्रेसमा नेमकिपालाई पनि आमन्त्रण गरिएको छ। हाम्रो देशको अस्थिर राजनीतिक अवस्थाको कारण नेमकिपाका प्रतिनिधि त्यस भेलामा सहभागी हुन सक्नु भएन, तर ध्रुवतारा र नर्थ स्टार कम्पास सँगसँगै अगाडि लैजाने बारे प्रतिबद्धता देखाउनु आवश्यक छ। विश्वास गरौँ हामीले आफ्नो अन्तर्राष्ट्रिय कर्तव्य पूरा गर्न सक्नेछौँ। केही अन्तर्राष्ट्रियवादी भावना अगाडि बढ्दै ध्रुवताराको नियमित अङ्क पनि अहिलेसम्म प्रकाशित हुँदै आएको छ भने नर्थ स्टार कम्पासको अहिले प्रिन्टिङ एडिसनहरू बन्द भइसकेको छ, तर अनलाइन मार्फत केही सामग्रीहरू प्रकाशित हुँदै आइराखेको हामी सबैलाई थाहा छ। र अब आजको यस कार्यक्रममा दिवंगत कमरेड मिखाइल लुकास को यो शोको घडीमा उहाँप्रति श्रद्धाञ्जली र साथसाथै उहाँको परिवारजन, विशेष गरी उहाँकी श्रीमती हेलेन लुकास जो उहाँ आफै पनि नर्थ स्टार कम्पासको नियमित प्रकाशनमा लगातार लाग्दै आउनु भएको छ। उहाँ फाइनेन्सियल सेक्रेटरी हुनुहुन्छ त्यसको। उहाँ लगायत परिवारजनप्रति हाम्रो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट पठाइन लागेको शोक वक्तव्य प्रस्तुत गरिदिनको निम्ति म नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभा सांसद सुरेन्द्र राज गोसाईलाई अनुरोध गर्न चाहन्छु। हेलो हजुर हजुर अब सुनियो, तपाईको म्युट रहेछ। नमस्ते नमस्ते नमस्ते, ल सुन्नुस् हजुर, सुरु गरौँ त। नेपाल मजदुर किसान पार्टीको तर्फबाट माइकल लुकासको परिवारलाई पठाइने शोक सन्देश, नेपाल मजदुर किसान पार्टीका आदरणीय अध्यक्षज्यूको शोक सन्देश म यहाँहरू समक्ष राख्न चाहन्छु। पहिला म नेपालीमा राख्छु र त्यसपछि अंग्रेजीमा राख्ने प्रयास गर्नेछु। दिवंगत कमरेड मिखाइल लुकास की जहान हेलेन लुकास र मिखाइल लुकास जुनियर को नाममा नेमकिपाको शोक सन्देश। गत मई 4 को बिहान सखारै 94 वर्षको उमेरमा कमरेड मिखाइल लुकासको असामयिक निधन भएको खबरले हामीलाई दुखी बनाएको छ। नेपाल मजदुर किसान पार्टी र नेपालका साम्राज्यवाद विरोधी जनताको तर्फबाट
हामी कमरेड लुकास प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै श्रीमती हेलेन लुकास र शोक सन्तप्त परिवारजन प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै मिकाएल लुकासको सङ्घर्षमा लगातार इमानदारीपूर्वक सहायता गर्नुहुने हेलेन लुकास प्रति उच्च सम्मान व्यक्त गर्दछौँ। एकजना साम्राज्यवाद विरोधी योद्धा, समाजवादका अथक अभियन्ता, लेखक र कलाकारको रूपमा हामी कमरेड लुकासलाई सधैँ सम्झिरहनेछौँ। नर्थ स्टार कम्पासले हामीलाई एक ठाउँमा ल्यायो र केही दशकदेखि हामीसँगै अघि बढिरहेका छौँ। नर्थ स्टार कम्पास समाजवादको रातो झण्डा र साम्राज्यवाद विरोधी सङ्घर्षको हिस्सा हो। नर्थ स्टार कम्पासको संस्थापक सम्पादक एवं सोभियत जनतासँग मित्रता र ऐक्यबद्धता अन्तर्राष्ट्रिय परिषदका अध्यक्षको रूपमा उहाँले गर्नुभएको योगदान र उठाउनु भएको रातो झण्डाप्रति हामी उच्च सम्मान व्यक्त गर्दछौँ। उहाँका हरेक योगदानले साम्राज्यवाद विरुद्ध आवाज उठाउनुका साथै अत्यन्त प्रतिकूल परिस्थितिमा समेत संसारका कुना काप्चामा समाजवादको किरण फैलाएको छ। एकजना अन्तर्राष्ट्रवादी लेखक, कलाकार र सङ्गीतकारको रूपमा 75 वर्षसम्म मिखाइल लुकास सांस्कृतिक तथा राजनीतिक गतिविधिमा सक्रिय रहनुभयो। समाजवादी विचार तथा मार्क्स, लेनिन र स्टालिनका विचार प्रचार गर्न कमरेड लुकासले आफ्नो सम्पूर्ण जीवन अर्पण गर्नुभयो। उहाँले सङ्कलन र सम्पादन गर्नुभएको सेक्रेट डकुमेन्ट्स, गुप्त दस्तावेजहरू राजनीतिक तथा वैचारिक क्षेत्रमा एउटा महत्त्वपूर्ण उपलब्धि प्रमाणित भयो। त्यस्तै अन्य कृतिहरूको प्रकाशन लुकास प्रतिको श्रद्धाञ्जली हुने हाम्रो विश्वास छ। उहाँको उदाहरणीय जीवन र कृति संसारभर सदैव प्रेरणाको स्रोत बन्नेछ। अथक सङ्घर्ष, अतुलनीय अगुवाई तथा योगदानको निम्ति कमरेड लुकास सदा स्मरणीय हुनुहुनेछ। मिखाइलको अनुपस्थितिमा पनि उहाँले गर्नुभएको सङ्घर्षलाई उहाँको परिवार र अन्य मित्रहरूले निरन्तरता दिनुहुनेमा हामी आशावादी छौँ। हामी उहाँलाई सदा सम्झिरहनेछौँ। का नारायणमान बिजुक्छे, रोहित, अध्यक्ष नेपाल मजदुर किसान पार्टी। र यसको अङ्ग्रेजी यहाँहरू समक्ष राख्न चाहन्छु। I would like to present condolence message on behalf of the chairman of Nepal Workers and Peasants Party. The condolence message to be sent to Lucas family. We are deeply saddened by the sudden demise of Comrade Michael Lucas on May 4 early morning at the age of 94. On behalf of Nepal Workers and Peasants Party and anti-imperialist people of Nepal, we pay sincere tribute to Comrade Lucas and extend heartfelt condolences to Helen Lucas and all the members of the bereaved family. Also, we highly appreciate the sincere support provided to Michael Lucas throughout his struggle by Helen Lucas. We shall ever remember Comrade Lucas as an anti-imperialist fighter, tireless activist of socialism, author, and artist. The North Star Compass brought us together and we marched ahead for a few decades. It was a red flag of socialism and the struggle against imperialism. We highly appreciate the initiations he took and great efforts he put to hold the red flag high as a founder editor of the magazine for a few decades and as a chairman of the International Council of Friendship and Solidarity with Soviet people. His every contributions to raise voice against imperialism and to spread the ray of socialism in different corners of the world, even during most difficult days, will be cherished for long. Michael Lucas remained active in cultural and political works for 75 years as a true internationalist, author, artist, and musician. Comrade Lucas devoted his life voluntarily and freely for the cause of socialism and spreading the teachings of Marx, Lenin, and Stalin. Secret documents proved to be an achievement in political and ideological arena, and we do believe that bringing other similar books into light would prove to be a tribute to Lucas. His exemplary life and works will ever remain as a source of inspiration for many across the world. Comrade Lucas will be ever remembered for his tireless struggle, incomparable efforts, and contributions. We expect the family and remaining friends of Lucas will continue the struggle that Lucas launched
even in his absence. His memories will always remain with us. Thank you. धन्यवाद सुरेन्द्र राज गोसाईजीलाई। उहाँले नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय नेता नारायणमान विजुक्षको तर्फबाट शोक सन्तप्त परिवारजनप्रति लुकास परिवारजनलाई सम्बोधन गरेर पठाउन लागि सन्देशको नेपाली र अङ्ग्रेजी भर्सन तपाईहरु समक्ष सुनाउनु भयो। अब हामी कार्यक्रममा आफ्नो मन्तव्यको निम्ति लुकासको विषयमा आफ्ना भनाइहरू राख्नको निम्ति म कार्यक्रमका प्रमुख वक्ता नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय नेता नारायणमान विजुक्षलाई अनुरोध गर्न चाहन्छु। नेपाल पत्रकार समाजका साथीहरू र अन्य सहभागी मित्रहरू, 25 वैशाख 2077 बिहीबार बिहान साथीहरूबाट मैले स्वतन्त्रताको निम्ति अन्तर्राष्ट्रिय परिषदको पत्रिका नर्थ कम्पासका लामो समयदेखिका सम्पादक कमरेड मिखाइल लुकासको देहावसानको दुःखद समाचार पाएँ। साथै 2 पृष्ठको एक सूचना पनि पाएँ। त्यसमा लेखिएको थियो कमरेड मिखाइल लुकासले त्यस पत्रिकाको धेरैजसो विषय मात्र लेख्नु नथ्यो, उहाँले त्यसको सजावट खाममा राखेर हुलाकमा समेत पठाउने काम गर्नुहुन्थ्यो। उहाँले यो काम 90 को दशकसम्म आफ्नी पत्नी हेलेन एवं टोरन्टो र संसारभरिका अन्य कामरेडहरूको सहयोगमा गर्नुभयो। मिखाइल लुकास समाजवादप्रति निरन्तर प्रतिबद्ध सबभन्दा लडाकुहरू मध्ये एक हुनुहुन्थ्यो। उहाँ लामो समयसम्मको कार्पाथो रुसी क्यानेडियालीहरूको समाजको नेता वा अगुवा हुनुहुन्थ्यो। 1991 मा सोभियत सङ्घको अस्थायी पतनपछि क्यानाडामा रहेका धेरैजसो साविक सङ्गठनहरू विघटन भए वा समाजवादलाई त्याग गरी जातिवादमा लागे। तर मिखाइल लुकास र कार्पाथो रुसी सङ्गठनले समाजवादको रातो झण्डालाई माथि उचाले र नर्थ स्टार कम्पासको प्रकाशनमा लागे। उहाँले सोभियत सङ्घ र अरू पूर्व समाजवादी देशहरूका सङ्घर्षरत शक्तिहरूलाई सम्पर्क राख्नुभयो। नर्थ स्टार कम्पासलाई सारा संसारका क्रान्तिकारी र प्रगतिशील जनताले पढ्ने अवसर पाए। मिखाइल लुकासको समाजवादप्रतिको सङ्घर्षशील भावना धेरै कालसम्म सम्झिरहनेछ। उहाँ बित्नुभयो, हामी साह्रै दुखी छौँ। उहाँको ऐक्यबद्धतामा काम गर्ने जर्ज ग्रुन्थल सोभियत जनतासँग मित्रता र ऐक्यबद्धताको निम्ति अन्तर्राष्ट्रिय परिषदको सदस्य, नर्थ स्टार कम्पासको वेबसाइटमा कार्यरत। सोमबार 4 मई 2020 4:51 मा लुकास बित्नुभयो। साथै सन् 2020 मईको 4 मईको बिहान सबेरै बुबा मिखाइल लुकासको देहावसानको साह्रै दुःखद समाचार घोषणा गर्दैछु। मेरा बुबा शान्तिपूर्वक बित्नुभयो। यस स्थितिबारे बढी जिज्ञासा राख्नुहुन्छ भने कृपया बताउनुहोला, हामी थप जानकारीको सूचना पठाउनेछौँ। धेरै धन्यवाद। मिखाइल लुकासको छोरो मिखाइल लुकास जुलियस, सभापति प्रबन्ध निर्देशक अलेक्जेन्डर दुसोभिच, कार्पाथो एसियाली क्यानेडियालीहरूको समाज, 280 क्विन स्ट्रिट, पश्चिम टोरन्टो, अन्टारियो। यस दुःखद समाचारले मलाई, मेरो परिवार तथा नेमोकेपाका सबै तहका पार्टी सदस्य, वर्गीय सङ्गठनका सदस्यहरू, नेमोकेपाका समर्थक र सहानुभूति राख्ने सबै साथीलाई दुःखी बनाए। नेमोकेपाको तर्फबाट कमरेड मिखाइल लुकासको निधनमा म उहाँकी पत्नी हेलेन लुकास र मिखाइल लुकासका सुपुत्र लुकासप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। साथै हामी आशा गर्छौँ कमरेड मिखाइल लुकासको दुःखद निधनमा समवेदना प्रकट गर्दै उहाँले पुरा गर्न बाँकी कार्यहरू पुरा गर्न कार्पाथो रुसी क्यानेडियाली समाज र सोभियत जनतासँग मित्रता र ऐक्यबद्धताको निम्ति अन्तर्राष्ट्रिय परिषद तथा त्यसको पत्रिका नर्थ स्टार कम्पासका कार्यरत इन्टरनेट वेब कामरेडहरू सफल हुनुहुनेछ। नर्थ स्टार कम्पासको सुरुको अङ्क 26 वर्ष पहिले अर्थात् सन् 1991 मा प्रकाशित भएको हो। त्यसको 7 वर्षपछि अर्थात् सन् 1998 र
1979 देखि नेमुकिपाले नर्थ स्टार कम्पास प्राप्त गर्दै रह्यो। श्रमिक, मजदुर र अन्य हाम्रा प्रकाशनहरूले त्यसको भावना र भाषालाई नेपाली भाषामा रूपान्तर गर्दै रहे। नर्थ स्टार कम्पासको अन्तिम अङ्क सन् 2017 अक्टोबर-नोभेम्बर अङ्क थियो। आर्थिक सङ्कटको कारण नर्थ स्टार कम्पासको छापाको ठाउँमा इन्टरनेटबाट प्रसारण गरियो, तर नेपालमा हामीले त्यसलाई प्राप्त गर्न सजिलो थिएन। प्राविधिक कारणले त्यसका जानकारी र लेखहरू प्राप्त गर्न नसकेको साथीहरू बताउनुहुन्छ। छापाको नर्थ स्टार कम्पासको अन्तिम अङ्क सोभियत सङ्घका उपलब्धिहरू, पुँजीवादको अन्त्य कसरी होला र पर्यावरणीय समाजवादको भविष्य जस्ता समीक्षा, संस्मरण तथा पूर्व अनुमान जस्ता लेखहरू त्यसमा समावेश छन्। म हाम्रो पत्रकार समाजका साथीहरूलाई त्यस अङ्कका लेखहरू नेपाली भाषामा प्रकाशित गर्न सल्लाह दिन चाहन्छु। ती लेखहरू मार्फत बेलायती चर्चित दार्शनिक, गणितज्ञ र राजनीतिक चिन्तक एवं चर्चित व्यक्तित्व बर्ट्रान्ड रसेल र अन्य व्यक्तित्वहरूको पुँजीवादको कसरी अन्त्य होला र समाजवादको भविष्य के होला भन्ने विचारहरू पनि अध्ययन मनन गर्ने अवसर मिल्नेछ। ध्रुवताराबारे नेमुकिपाको भूमिगत र प्रवासकालमा हामीले आधार, समाचार संसद, ध्रुवतारा भन्ने पत्रिकाहरू परीक्षणको रूपमा हिन्दी भाषामा पनि केही भारतीय लेखक, कवि र कलाकारहरूको सहयोगमा प्रकाशित गर्यौं। त्यसको मुख्य उद्देश्य नेपाल र नेपाली तथा भारत र भारतीय जनतामा समेत मार्क्सवाद, लेनिनवाद, माओत्सेतुङ विचारधारा र समाजवादको प्रचार गर्ने उद्देश्य राखेका थियौँ। तर भारतीय गुप्तचर विभागले छापाखाना र लेखक, कवि, कलाकारहरूलाई समेत बाधा दिएको हुनाले ती पत्रिकाहरूलाई निरन्तरता दिन सकेनौँ। संयोगको कुरा हो, ध्रुवतारालाई पश्चिम वा क्यानाडामा नर्थ स्टार भन्ने गर्छन्। ध्रुवताराले दिशा पत्ता लगाउने पनि गर्छ। यसकारण नर्थ स्टार कम्पास नराखिएको हुनुपर्छ। विचारको पनि समानता भएको हुनाले 2068 साल भदौ, असोज, सेप्टेम्बर, अक्टोबर 2011 मा ध्रुवतारा दि नर्थ स्टार नेपाली भाषामा प्रकाशित गर्यौं। त्यस बेलादेखि नर्थ स्टार कम्पाससँग हाम्रो सम्बन्ध चाहिँ मित्रवत र आत्मीय रह्यो। पछि नर्थ स्टारमा नेमुकिपालाई पनि एक समितिको सदस्यको रूपमा उल्लेख गरियो। साथीहरूलाई थाहै होला, मिखाइल लुकास चेकोस्लोभाकियाली कार्पाथो प्रदेशका रुसी हुनुहुन्छ। उहाँको जन्म एक मजदुर परिवारमा भएको थियो। मिखाइलका बुबा सन् 1927 मा क्यानाडा बसाइ सर्नु भएको थियो। बुबा मिखाइल एक सङ्घर्षशील खानी मजदुर, बाजागाजा, नाचगानका शिक्षक पनि हुनुहुन्थ्यो। क्यानाडामा उहाँले आफ्ना प्रवासीहरूमाझ मार्क्सवाद र लेनिनवादको प्रचार गर्नुभयो। दोस्रो विश्वयुद्ध हुँदा मिखाइल लुकास 19-20 वर्षका विद्यार्थी र बुबाको सैद्धान्तिक विचार र बाजागाजा र नाचगानबाट सांस्कृतिक गुणबाट प्रभावित हुनुहुन्थ्यो। विद्यार्थी गतिविधि, सोभियत सङ्घको पक्षमा प्रचार आदिले उहाँले कलेजले कालो सूचीमा पार्यो र उहाँले प्रमाणपत्र पाउनु भएन। तर उहाँको आफ्नो राजनैतिक विचार, सांस्कृतिक गतिविधि र चित्रकारिताले प्रमाणपत्रले छेक्न सकेन। उमेरसँगै मिखाइल लुकासले रुसबाट हात झिक भन्ने आन्दोलनदेखि क्यानाडाली र सोभियत जनताको मैत्री सङ्घ समेत स्थापना गर्दै सोभियत सङ्घको समर्थनमा फोटो प्रदर्शन, सांस्कृतिक कार्यक्रम, प्रवचन र रुसी प्रतिनिधिमण्डलको स्वागत एवं क्यानाडाली प्रतिनिधिमण्डल, सोभियत सङ्घ र पूर्व युरोपेली देशहरूको भ्रमणको नेतृत्व पनि गर्नुभयो। सन् 1991 मा गोर्बाचोभले सोभियत सङ्घ र समाजवादको विघटन गरेपछि पहिलो पटक उहाँले सोभियत सङ्घको पुनर्स्थापना, समाजवादको पक्षमा र संशोधनवादी तथा विश्वासघातीहरूको विरोधमा आवाज उठाउनुभयो र सोभियत जनताको मित्रता एवं ऐक्यबद्धताको निम्ति अन्तर्राष्ट्रिय परिषद स्थापना गर्दै नर्थ स्टार कम्पास सुरु गर्नुभयो। उहाँकै अगुवाई र अथक परिश्रमले सन् 2001, 2008 र 2010 मा अन्तर्राष्ट्रिय महाधिवेशनहरूको सफल आयोजना गर्नुभयो। ती बैठकहरूमा 11 देखि 14 देशका प्रतिनिधिहरू सामेल थिए। त्यस बेलासम्म उहाँ 85 वर्षको युवा नै हुनुहुन्थ्यो। सन् 2011 मा टोरेन्टोमै भएको अन्तर्राष्ट्रिय परिषदको तेस्रो विश्व महाधिवेशनमा उहाँले प्रस्तुत गर्नुभएको प्रतिवेदन पनि अध्ययन मनन गर्नुपर्ने राम्रो दस्तावेज हो। सो दस्तावेज, त्यो प्रतिवेदन ध्रुवतारा वर्ष 1.2 कार्तिक मङ्सिर 2068 नोभेम्बर डिसेम्बर 2011 मा प्रकाशित छ।
यसरी हामीले उहाँका राम्रा कार्यको स्मरण गर्दै उहाँप्रति श्रद्धाञ्जली अर्पण गरौँ। धन्यवाद। धेरै धेरै धन्यवाद। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष प्रदेश नेता नारायणमान बिजुक्से प्रति उहाँले हामीलाई माइकल लुकासको परिचय र नर्थ स्टार कम्पास र माइकल लुकाससँग हाम्रो पार्टीको सम्बन्ध बारेमा आफ्ना भनाइहरू राख्नुभयो। म आदरणीय पार्टी अध्यक्षज्यूले नेपालीमा भाषण गर्नुभएको उहाँको वक्तव्यलाई अङ्ग्रेजीमा तपाईँहरू समक्ष त्यसको भावार्थ तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। Speech of NWPP Chairman Narayanman Bijukse in online meeting organized to pay tribute to late comrade Mikhal Lukas. On 7th May morning, I got sad news about sorrowful demise of long-time editor of the North Star Compass, a publication of Organization of International Council for the Friendship and Solidarity with Soviet People. Along with that, I received two messages. The first one reads like this. Dear comrades and friends, I just received the sad notice below of Mikhal Lukas' death. For those who did not know Mikhal, he was the long-time editor of North Star Compass, the journal of the International Council for Friendship and Solidarity with the Soviet People. He not only write most of the material, but also did the layout, stuffing the envelopes, and mailing the journal. He put up this work until he was in his 90s, with help from his wife, Helen, and other comrades from Toronto and around the world. Mikhal was one of the most consistent fighters for socialism. He was a long-time leader of the Society of Carpatho-Russian Canadians. After the temporary demise of the Soviet Union in 1991, most of the Slavic organizations in Canada either dissolved or abandoned socialism for nationalism. Mikhal and the Carpatho-Russian organization helped high the red banner of socialism and began the work on North Star Compass. He contacted the forces in the Soviet Union and other formerly socialist countries who were continuing the struggle. North Star Compass was read by revolutionary and progressive people all over the world. Mikhal's spirit in the struggle for socialism will long be remembered. He will be sorely missed. In solidarity, George Gruthenthal, member International Council for Friendship and Solidarity with the Soviet People. And the second message reads as follows. Hi, it is with great sadness that I announce the passing of my father, Mikhal Lukas, in the early morning of May 4th, 2020. My father died peacefully. Please let me know if this site is being monitored so we can forward the obituary notice. Many thanks, Mikhal Lukas Jr. Those messages sadden me, my family, and all the members of Nepal Workers and Peasants Party, all members of our sister organizations, our supporters and sympathizers. NWPP pays heartily tribute to Comrade Lukas and express condolences to Madam Helen Lukas and his son Lukas Jr. We hope friends from Carpatho-Russian Society and International Council for Friendship and Solidarity, along with the team involved in the digital publication of the North Star Compass, will complete the task left by Comrade Lukas. North Star Compass was started in 1991, some 26 years ago. We started getting its issues 7 years later. Soon after, we started receiving the North Star Compass. We translated articles into Nepali language and published on our publications such as Sramik Weekly, Mazdoor Daily, and other publications. Last issue of the North Star Compass was published in 2017, October, November. Then onwards, it started online issues, but we couldn't easily access those online issues. Friends of mine informed me on some technical hurdles for accessing online editions of the North Star Compass. In the last issue of the North Star Compass, important issues such as how will capitalism end, future of eco-socialism are included. I would advise comrades from the Journalist Society to translate those articles and publish. An essay by Bertrand Russell, a renowned British philosopher, mathematician, and political thinker, How Capitalism Ends and Future of Socialism are worthy reading, about Dhruva Tara.
During underground and Islam period, we published various newspapers such as Aadhar, Samachar Samsad, and Dhruvatara with an assistance of some Indian writers, poets, and artists. Our aim was to educate Nepalese as well as Indian people on Marxism, Leninism, Mao Zedong thought, and socialism. But Indian Secret Intelligence Service rebuffed printing presses, Indian writers, poets, and artists for supporting us, and so we couldn't continue those publications. Coincidentally, the word Dhruvatara owns similar meaning in Canada as well. The North Star is the star that guides the travelers and show the direction. Thus, we named the paper the Dhruvatara. Due to our ideological proximity, we started publishing the Nepali version of the North Star Compass as Dhruvatara since 2011 September October. Since then, our relation with them became more close and friendly. NWPP was included as the member of the North Star Compass Publishing Committee. Friends, you must have known Mikhail Lukas was from Czechoslovakian Russian society. He was from workers' family. In 1927, his family migrated to Canada. His father was a fighting worker interested in music and dances. He taught music and dances there. He was active there to propagate Marxism and Leninism among Canadian immigrants. During the World War II, Lucas, a young student of 19-20 years, was inspired by his father's activities. His college deprived him from academic certificates for his revolutionary activities supporting the Soviet Union. He was quote blacklisted unquote. But nothing hurdled Lucas to involve in political and cultural activities as well as journalism. Mikhail led Hands of Russia movement and formed Canadian Soviet People's Friendship Society. Lucas actively organized Soviet photo exhibition in Canada and led many delegations to the Soviet Union and East European countries. In 1991, Gorbachev dissolved the Soviet Union and socialism. Immediately, Lucas raised voice for the resumption of the Soviet Union. He refuted Soviet revisionists and renegades. In support of socialism, he organized International Council for Friendship and Solidarity and started the North Star Compass. He led and worked hard international meetings in 2001, 2008, and 2010. All those international meetings were attended by the reputed delegates from some 11 to 14 countries throughout the globe. Then Lucas, Comrade Lucas was in his 80s. His report in 2011 Toronto International Council meeting is worth reading. Nepali translation of the report is printed in Dhruvatara year first, issue second. We will remember his work ever. Hearty tribute to Comrade Mikhail Lucas. Thank you very much. धन्यवाद। यो पार्टी अध्यक्ष नारायणमान बिजुक्सेको मन्तव्यको भावार्थ सार संक्षेप मैले तपाईहरु समक्ष प्रस्तुत गरे र पत्रकार समाज नेपालको आयोजनामा द नर्थ स्टार कम्पासका सम्पादक एवं समाजवादी आन्दोलनका एकजना अथक योद्धा कमरेड मिखाइल लुकासको दुःखद निधनप्रति श्रद्धासुमन व्यक्त गर्न आज हामीले यो अनलाइन बैठक आयोजना गर्यौं। यसमा सहभागी बन्नुभएकोमा म नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष सदस्य नेता नारायणमान बिजुक्सेप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछौं र साथसाथै सहभागी बन्नुभएका सम्पूर्ण साथीहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दछौं र आजको बैठक हामी यतिमै टुङ्ग्याउँदैछौं। सबैजना साथीहरूलाई आभार व्यक्त गर्दै पुनः एकपल्ट कमरेड मिखाइल लुकास प्रति हार्दिक श्रद्धाञ्जली र उहाँको शोक सन्तप्त परिवारजनप्रति पत्रकार समाज नेपालको तर्फबाट हार्दिक
माफ गर्नुहोला, निरजजी रहनुभएको कम्प्युटरमा प्राविधिक गडबडीको कारण उहाँको इन्टरनेट बिग्रिएको हुनसक्छ र उहाँले भन्नुभयो जस्तै पत्रकार समाजको तर्फबाट कार्यक्रम यहीँ टुङ्गिएको जानकारी म सम्पूर्णमा गर्दछु। धन्यवाद।